विश्वमा अहिले कतिपय यस्ता ड्यामहरू छन् जुन कुनै पनि बेला भत्किन सक्छन्। अमेरिकाको मिचिगन प्रान्तमा सन् 2020 मेमा एउटा ड्याम भत्किँदा 10,000 मानिसको जीवन बिथोलियो। अमेरिकामा मात्रै 1600 भन्दा पनि बढी यस्ता ड्यामहरू छन् जुन मानिसका लागि खतरा बनेर उभिएका छन्। तीमध्ये एउटा मात्र भत्कियो भने पनि धेरैको ज्यान धरापमा पर्नेछ। ती ड्याम निकै पुराना भइसकेका छन्। अब तिनीहरूले धेरै दिन पानीको भार थ्याग्न सक्दैनन्। यदि सानोतिनो भूकम्प या आँधी आयो भने पनि निमेषभरमै ती ड्यामको अस्तित्व समाप्त हुन सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईँलाई केही यस्तै खतरनाक ड्याम अर्थात् बाँधका बारेमा बताउनेछौँ जो कुनै पनि बेला फुट्न सक्छ। भारतको मुलापेरियार ड्याम। सबैभन्दा पहिला कुरा गरौँ हाम्रै छिमेकी मुलुक भारतको। केरला राज्यमा रहेको मुलापेरियार ड्याम सन् 1995 बनाइएको थियो। त्यो ड्याममा पेरियार तालबाट पानी आउने गर्दछ। त्यहाँबाट ठुला ठुला पाइपका माध्यमबाट त्यो पानी पावर स्टेसनसम्म पठाउने गरिन्छ र त्यसबाट विद्युत उत्पादन गर्ने गरिन्छ। त्यो ड्याम केरला राज्यका लागि निकै महत्त्वपूर्ण संरचना हो। विगत लामो समयदेखि त्यसको अवस्थाबारे कुरा उठिरहेको भए पनि यसको मर्मतका लागि कसैको पनि ध्यान गएको छैन। सन् 1979 भारतले एउटा ठूलो विपत्तिको सामना गर्नु परेको थियो। मच्छु ड्याम भत्किँदा एक झड्कामा 15,000 मानिसले ज्यान गुमाएका थिए जुन मुर्बी घटनाका नामले परिचित छ। त्यो घटनापछि मुलापेरियार ड्यामलाई सुरक्षित बनाउने कुरा त उठ्यो, तर दुर्भाग्य त्यो कुरा कहिल्यै व्यवहारमा लागू हुन सकेन। अहिले यो ड्याममा ठूला ठूला चिरा परेका छन्। ठाउँ ठाउँबाट पानी रसाउन थालेको छ। त्यो ड्यामले 6 रेक्टर स्केलको भूकम्प पनि थ्याग्न सक्दैन भन्ने एउटा रिसर्चले देखाइसकेको छ। त्यो ड्याम पुरानो डिजाइन अनुसार बनाइएको हुनाले पनि एकदम असुरक्षित छ। त्यसमा स्टोन रबल मेसिनरी र लाइम मोटार ग्राउटिङको प्रयोग गरिएको छ। त्यो ड्याम भएको स्थानको तल्लो भागमा सधैँ नै हलचल भइरहेको हुन्छ। सानोतिनो भूकम्प त सन् 1980 नै त्यहाँ गइरहेको छ। भाग्यले अहिलेसम्म त्यहाँ 6 रेक्टर स्केलको भूकम्प गएको छैन, तर पनि जोखिम भने छँदैछ। केही मानिसहरू त्यसलाई पूर्ण रूपमा भत्काएर नयाँ बनाउनुपर्छ भनिरहेका छन् भने केही त्यसलाई मर्मत गर्नुपर्छ भनिरहेका छन्। त्यो ड्याम भत्कियो भने कम्तीमा 35 लाख मानिसको ज्यान प्रत्यक्ष रूपमा खतरामा पर्नेछ। अझ त्यति मानिस एकै झड्कामा बगेर जानेछन्। त्यसैले यसको मर्मतमा जति ढिलो गर्दै गयो भोलिका दिनमा त्यति नै खतरा मुलापेरियार ड्याम नजिकका बासिन्दाले भोग्नुपर्नेछ। अमेरिकाको फोर्टबैक ड्याम। मोन्टानाबाट केही टाढा रहेको छ ग्लास्को बस्ती, अनि त्यही बस्तीमा दुनियाँको सबैभन्दा बढी पानीको भण्डार मध्येको एउटा भण्डार रहेको छ, जसलाई द फोर्टबैक ड्याम भनिन्छ। त्यो ड्याम बनाएको 80 वर्ष भइसकेको छ। वैज्ञानिकहरू अहिले त्यो ड्यामलाई उत्तर अमेरिकाका लागि सबैभन्दा खतरा बताइरहेका छन्। त्यो ड्याम निर्माण गर्न जुन तरिका त्यति बेला प्रयोग गरिएको थियो त्यो नै अहिले सबैभन्दा ठूलो झन्झट भएको छ। अर्थात् त्यो ड्याम हाइड्रोलिक फिलको सहायताले बनाइएको थियो। ड्याम बनाउनु पर्ने ठाउँको जमिनबाट पानी, हिलो र माटोको मिश्रण निकालेर बनाउने विधिलाई नै हाइड्रोलिक फिल भनिन्छ। त्यो ड्याम पनि यसरी नै निर्माण गरिएको हो। अहिलेको समयमा यो तरिका एकदमै असुरक्षित मानिन्छ। यसरी बनाइएको ड्याम कुनै पनि बेला भत्किन सक्छ। यस्ता ड्याम भत्किएका उदाहरण पनि हामीसँग धेरै छन्। सन् 1938 यो ड्याम बनाउन सुरु गर्दा नै भाँसिएको थियो। त्यति बेला त्यहाँ पानी नभएकोले ठूलो क्षति हुन पाएन। पानी नहुँदा पनि बाँध भत्किँदा त्यति बेला 8 जना मानिसको ज्यान गएको थियो। त्यसपछि समय बित्दै गयो र सरकारले हाइड्रोफिलिङ कन्स्ट्रक्सन जारी राख्यो। फोर्टबैक ड्याम भत्किँदा त्यसले डोमिनो सरह काम गर्ने गर्दछ, किनकि त्यो पानीको मार्गमा 5 वटा अरू ड्यामहरू पनि छन्। तिनीहरूले त्यो ड्यामबाट निक्लेको पानीको भार थ्याग्न सक्ने छैनन् र तिनीहरू पनि भत्किन थाल्नेछन्। त्यसपछि बाढी आउनेछ र त्यसले आफ्नो मार्गमा पर्ने पाइपलाइन, हाइवे, पुल जे जस्ता फेला पार्छ सबैलाई सखाप पार्नेछ। अनि अमेरिकाको इतिहासमा त्यो नै सबैभन्दा खतरनाक बाढीको नाम हुनेछ र त्यस बाढीले हजारौं मानिसको ज्यानका साथसाथै अरबौं डलरको नोक्सान गर्नेछ। अमेरिकामा यस्ता अरू पनि धेरै ड्यामहरू छन् जुन हजारौं मानिसहरूको ज्यान लिन तमतयार भएर उभिएका छन्। चीनको द थ्री गोर्जेस ड्याम। सन् 2020 जुन महिनामा चीनले धेरै नै शक्तिशाली आँधीको सामना गर्नु परेको थियो। त्यो आँधीले त्यहाँका 24 प्रदेश हल्लाएको थियो। आँधी र बर्सात यति भयो कि त्यसले पूर्ण निकास नपाउँदा त्यो बर्सातको पानी द
द थ्री गोर्जेस ड्याममा पुगेर भरियो अनि त्यही बेलादेखि मानिसहरूले त्यो ड्यामको क्षमतामाथि प्रश्न उठाउन सुरु गरे किनकि अघिल्लो महिना मात्रै चीनका वैज्ञानिकहरूले त्यो ड्याम कुनै पनि समयमा भत्किन सक्छ भनेर चेतावनी दिएका थिए द थ्री गोर्जेस ड्याम संसारको सबैभन्दा ठूलो हाइड्रो पावर प्रोजेक्ट हो सरकारले त्यो ड्याम बलियो छ भने पनि त्यसको वरिपरि रहेका मानिस भने आफ्नो ज्यानको चिन्ताले सधैँ नै पिरोलिरहेका छन् त्यो ड्याम बनाउने त्यसको क्वालिटी चेक गर्ने र ड्यामको डिजाइन गर्ने सबै काम एउटै कम्पनीले गरेको थियो यसरी सबै काम एउटै कम्पनीले गर्दा कहीँ न कहीँ कमजोरी हुन्छ भन्ने विश्लेषण त्यहाँका एक हाइड्रोलोजिस्टले गरेका छन् वैज्ञानिकहरूले भने त्यो ड्याम छोटो समयमा बनेर तयार भएको थियो यसका साथै अहिले चीनमा बगिरहेका कुल नदीहरूमध्ये 148 नदी खतराको रेखाभन्दा माथि बगिरहेका छन् यसको मतलब थ्री गोर्जेस ड्यामका भित्ताहरू धेरै खतरनाक रूपले तनाव समेटेर उभिएका छन् पछिल्ला धेरै वर्षदेखि चीनले आफ्नो शक्ति देखाउनु पर्दा यही ड्यामको नाम अगाडि ल्याउने गर्दछ किनकि त्यो ड्याम मानव इतिहासको एउटा अद्भुत आयोजना थियो तर उसले अहिलेसम्म त्यो ड्यामको वास्तविक अवस्था जानकारी गराएको छैन आजसम्म पनि उसले त्यसमा कति चिरा परेका छन् भन्नेसम्म पनि बताएको छैन त्यो ड्याम बनाउने समयमा त्यहाँका वैज्ञानिकहरूले आउँदो 1000 वर्षसम्म त्यसले जस्तो सुकै बाढीलाई आरामले थेग्ने बताएका थिए तर अहिले उनीहरूले त्यो समयलाई घटाएर अबको 100 वर्षसम्म यस ड्याममा केही खतरा नरहेको बताउँदै आइरहेका छन् यसले सिधै के देखाउँछ भने त्यो ड्याम जसले बनाएको हो ऊ स्वयंले यसको आयु प्रमाणित गर्न सकिरहेको छैन कुनै कारणवश त्यो ड्याम भत्कियो भने कमसे कम 4 करोड मानिसको ज्यान खतरामा पर्नेछ अनि यसबाट जुन बाढी आउनेछ त्यो मानव इतिहासको सबैभन्दा भयंकर बाढी हुनेछ क्यालिफोर्नियाको इसाबेला ड्याम अब हामी कुरा गर्दैछौँ इसाबेला लेकको जुन सियारा नेभाडाको पर्वतमा रहेको छ त्यो ताल समुद्री सतहबाट लगभग 3000 फिटको उचाइमा रहेको छ त्यो तालको नजिकै एउटा सहर पनि रहेको छ जसमा 3.5 लाख मानिसको बसोबास रहेको छ त्यसै तालमा एउटा ड्याम बनाइएको छ जसको नाम हो इसाबेला ड्याम यसको निर्माण सन् 1950 दशकमा भएको हो त्यो समयको इन्जिनियरिङ त्यति मजबुत थिएन जसको दिमागमा जे आइडिया आउँथ्यो त्यही प्रयोगमा ल्याइन्थ्यो न त्यसमाथि कुनै शोध गर्ने गरिन्थ्यो न त त्यसले निम्त्याउने खतरा नै मूल्याङ्कन गरिन्थ्यो त्यो ड्यामभित्र निरन्तर इरोजनले खिइरहेको छ जसका कारण त्यो कुनै पनि बेला भत्किन सक्दछ वैज्ञानिकहरूका अनुसार त्यो ड्याम एक्टिभ फल्ट लाइनमा बनेको छ फल्ट लाइन भनेको त्यस्तो कमजोर जमिन हो जुन कुनै पनि बेला भासिन सक्छ यस्तो समस्या वैज्ञानिकहरूले सन् 2000 आएर नोटिस गरेका थिए त्यसपछि तुरुन्तै त्यो ड्याम बचाउने काम सुरु गरियो तर आज पनि त्यो ड्याममा यस्ता समस्या ज्यौँका त्यौँ रहेका छन् जसले त्यसलाई कुनै पनि बेला भत्काउन सक्दछ यसको एक झट्कामा 3 लाख भन्दा पनि बढी मानिसको ज्यान जाने खतरा छ यसै कारण त्यो सहरमा बस्ने मानिसलाई समय समयमा चेतावनी दिने गरिन्छ साथै तिनीहरूलाई आपत आइहाल्यो भने कसरी बस्नु पर्दछ भनेर पनि सम्झाउने गरिन्छ टेक्सासको एडिक्स र बार्कर ड्याम सन् 2017 हर्वी नामको आँधी टेक्सास राज्यसँग ठोकियो जब आँधी आयो त्यस आँधीले एडिक्स र बार्कर ड्यामको भविष्यमाथि चुनौती दिएर गयो मतलब अहिले नै त्यो ड्यामप्रति ध्यान दिइएन भने त्यसले भविष्यमा ठूलै विपत्ति निम्त्याउनेछ भन्ने सङ्केत त्यस आँधीले दिएर गयो आँधीले ड्यामको पानीको लेभलमा नयाँ रेकर्ड कायम गरेको थियो वर्षातसँगै बगेर आएको पानीले ड्याम भरिएर पानी बाहिर बग्दै थियो खतरा अझै पनि टरेको थिएन हुन त सरकारले त्यसबेला त्यो ड्यामलाई खतरा भएको घोषित गरेको थियो तर आँधी फर्केर गयो त्यस ड्यामलाई केही भएन आँधी र बर्सात सकिएसँगै अब सरकारको ध्यान पनि त्यसबाट हट्न पुग्यो अहिले त्यसमा रहेका चिरा ठूलो हुँदै गइरहेका छन् त्यसैले अब त्यो ड्याम कुनै पनि बेला फुट्न सक्छ हुन त संसारका यस्ता धेरै ड्यामका पुराना संरचनाहरू छन् जो भत्किने सङ्घारमा छन् यदि आकस्मिक ती संरचना भत्किए भने त्यसले वरिपरि रहेका लाखौँ मानिसहरू मर्नेछन् त्यसैले उनीहरूलाई खतरामुक्त बनाउन अहिले नै सम्बन्धित देशका सरकार र सरकारवालाहरूले ध्यान दिनु अत्यन्तै आवश्यक छ दर्शकवृन्द आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।